ए बाछाले पनि नुन र पानी दिनु भने चाहिँ खाइ म चाहिँ खाएर पुरै अस्ति त तल ठ्याइ गएको हो जङ्गल त सर्नुपर्छ हिँड्छु यहीँ तर्नु हिँड ल जस्तो बल्यो भने के हुने बुकिएछ भाउ बुकी बुकिएछ Roll. Come on, roll. No. No. Roll. Come on. No, no. Stop. Into. Into the man. In the lot. Hey. Hey. माथि हिँड्न जान्छ पुगिजा फर्किनु फर्किनु के खाली खानु म गाई फर्किआइज म खाली वाएको सीमा देखिने फर्किनु कति जान्थ्यो तिमीहरू घर तिमीहरूको लागि नै हो पानी पनि प्रशस्त छ लाम गर्थ्यो चाहिँ खाने खाँदैन अधुरो र अझै कहाँ अन्त घाँस होला खतरा गई सब घाँस जो होला थोड़ा साग चाहिँ घाँस होला घाँस काटियो ल
Good happy day, हो गुड ह्याप्पी डे भन्नुपर्छ आजको जमानामा चाहिँ बुढापछि घाँस टाढो काट्नु साह्रो त भयो नि के अरे ढोलो भनाउँदै भारी हल्लाउँदै भन्ने चाहिँ पारा चाहिँ त्यस्तो छ नि दुधी दुधा र दुधी रस्ता कहाँ रहेछ हौ हेरौँ त राम्रो घाँस लगाउनु रहेछ घाँस मजा चाहिँ फुल अगाडि पो घाँसमा मान्नुहोस् यार हल्का पनि घाँस फुलाउँछ त्यो सोतो भयो कि घाँस साह्रो घाँस खतरा मात्रै बनाएको थिएँ असिना हल्का हुन्छ राम्रो मात्रै मासु घाँस एकदम ठेम्बी छ खासै राम्रो त होइन यो घाँस Basta gasta ko. Garon sai. Sai gasta ni. Ano din ni gas. Ano din ni gas. Na. Jaga. Dari garon sai. Gas mo sorry ya. Ada garon sai ya. Ano? Đây để thêm qua sao còn đấy thế rất là thế chiếc xe rất là alo này mà tìm thấy lấy sẽ thấy यार पल्लै बढ्छ भारी हुँदैन यार
स्याले घरि पर्छ मैले हामीलाई पनि देखाइदेऊ न ओ दासुला पानी आउँछ त दासुला राई कक्षा 15 रोल नम्बर 0 के गर्छस् त दासुला ए यस्तो बोक्नु पर्ने हौ उहिलेको जमाना बोक्थ्यो अहिले बुढै भएको हो त्यही हो धेरै घाँस होला गरौँ नै गरौँ अलिक झन् हाँसी पर्छ